चैत्र छबाट इक्जाम छ तिमीहरूको, यो भिडियो क्लिक गर्यौ। यो भिडियोमा केही फर्मली पढाएको कुरा हुन्न, अहिलेसम्म राम्रोसँग पढेको छैन भने त्यो मेरो गल्ती होइन, अनि इक्जामको रुटिन पनि देखेको छैन भने स्क्रिनमा छ। फर्स्ट थिङ फर्स्ट, तिमी अहिले इङ्ग्लिस मिडियममा पढेको छौ भने अभियसली गभर्मेन्टले प्रोभाइड गरेको करिकुलमभन्दा धेरै पढेको छौ। त्यो चिपदेखि इङ्ग्लिस र नेपाली किताब चाहिँ प्योर गभर्मेन्टल बुकहरू हो, अनि राम्रो राम्रो चिटिक्क परेको बुकहरू एसईको करिकुलमभन्दा अलिकति धेरै नै एक्स्ट्रा हुन्छ। नचाहिँ त भन्न मिल्दैन, तर पछि 11-12 स्योर काम लाग्छ। त्यसैले सकेसम्म जनक शिक्षा सामग्री केन्द्र किताबहरू नै पढे राम्रो हुन्छ, र मार्केटमा त्यस्तो प्योर इङ्ग्लिस ट्रान्सलेसन भर्सन पनि एभाइलेबल छ। म्याथ साइन्सको सफ्ट कपी इङ्ग्लिस ट्रान्सलेसन भर्जन चाहिएको छ भने गभर्मेन्टले फ्रीमा आफ्नो वेबसाइटमा प्रोभाइड गरेको छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। तिमीहरू केही पनि डराउन पर्दैन, आउट अफ कोर्स आउने कुरा हुँदैन, हल्ला मात्र हुन्छ, हल्का हल्का आउट अफ कोर्स आउने कुरा मिथ मात्र हो। यो केही मोटिभेसनल भिडियो होइन, नपढिकन कसैको पनि ए प्लस आउँदै आउन। सकेसम्म क्वेसन वानबाट स्टार्ट गर, अनि नआएको क्वेसनलाई धेरै सोच्ने होइन, खालि ठाउँ पनि नछोड। लास्टमा गर्दा रिमेनिङ क्वेसन भनेर छुट्टै सेक्सनमा गएर क्वेसन नम्बर सानो सानो लेटरमा लेख्ने होइन, कपी माग्न डराउने होइन, एन्ड कपीको तल तल नलेख, फोल्डकै गरेर बोरामा हाल्दा कुचिन्छ। टाइम म्यानेजमेन्ट आफ्नै हिसाबमा गर, घडीकै लिएर जाऊ, घडी पनि 2 सेकेन्डमा हेर्ने होइन, घडी हेर्नको लागि हाम्रो पाइदै हुनुहुन्छ। अब मेन टपिकमा जाम, म्याथ सबैभन्दा इजी मार्क्स ल्याउन सजिलो सब्जेक्ट हो, त्यसको लागि क्वेसन सेटमा भएको सब क्वेसनहरू गर्न सक्नुपर्छ। फर्मुलाहरू अहिलेसम्म प्र्याक्टिस गर्दा गर्दै सबै फर्मुलाहरू पक्कै पनि कन्ठै भइसकेको होला, अनि धेरै सजिलो छ भन्दैमा हतार हतारमा गर्न हुन्न। अनि स्ट्याटिक्स र ग्राफको क्वेसन धेरै डाटाहरूसँग डिल गर्नुपर्ने भएकोले इक्जाममा साइलेन्ट हुने बेलामा मेबी इक्जामको सुरु भएको हाफ आवरदेखि फर्स्ट आवरसम्म नै यो क्वेसन गर्दा मिस्टेक हुने चान्स कम हुन्छ। थेरमहरू क्वेसन सेटमा भएको सब एकपल्ट प्र्याक्टिस गरेर जाऊ, अनि मोस्ट इम्पोर्टेन्ट इक्जाम्पलमा भएको सबै प्रब्लमहरू गर्न सक्ने भएर जानुपर्छ। अप्सनल म्याथमा पनि म्याथकै टिप्सहरू एप्लाई हुन्छ। अब तपाईँहरूमा साइन्सको बारेमा भन्न गएको छु। साइन्समा तपाईँले जनकको किताब पढेर जानु, बुझेर पढ्नु, घोकेर भन्दा बुझेर पढ्दा राम्रो हुन्छ, अनि डिफिनेसनमा इक्जाम्पल लेख्न नबिर्सिनु होला, डिफिनेसन चाहिँ यसरी गर्नुहोला, न्युमेरिकलको रिचेक नबिर्सिनु होला, इङ्ग्लिस मेन बुक धेरै फोकस दिनु पर्दैन, तिम्रो क्रिएटिभिटी स्किलमा भर पर्छ, सिन प्यासेजको क्वेसनहरू एकपटक याद गरेर जानुपर्छ, अनि यस्तै 5 मार्क्स वा 5 भन्दा बढी आएको क्वेसनलाई सकेसम्म 3 प्याराग्राफमा लेख्न सक, ग्रामर अभियसली सबै पढेर जाऊ, यसै सकेसम्म लामो बनाएर लेख, सर्ट एन्ड स्विट भन्ने मात्र हो, टिचरहरू कपी चेक के गर्ने हतार हुन्छ। मेन पोइन्ट तिम्रो एसेमा इन्ट्रेस्टिङ छ अथवा इम्पोर्टेन्ट छ भने त्यसलाई पेन्सिलले अन्डरलाइन गर, नडराऊ। नेपालीमा के छ भने तपाईँको व्याकरण सबै पानी बनाएर जानु के पर्छ, 25 मार्क्सको प्योर व्याकरण हुन्छ, सजिलो पनि छ, र अरू नेपाली भनेको इङ्ग्लिसकै जस्तै हो। त्यसैले तपाईँले के गर्नु भने 5 मार्क्स या 5 भन्दा बढी मार्क्स क्वेसन छ भने त्यसलाई 3 प्याराग्राफमा लेख्नु होला, अनि सारांशमा पनि तपाईँ 3 प्याराग्राफ लेख्न नछुटाउनु होला। इपिएसको पनि खासै भन्नुपर्ने त केही पनि छैन, तर इपिएसमा पोइन्ट के बनाएर पोइन्टलाई डिस्क्राइब गर्नुहोला र यसरी गर्नुहोला। तपाईँहरूले सक्नु भएन भने पोइन्ट सबै डिस्क्राइब गर्न सक्नु भएन भने सकेसम्म त्यो पोइन्टको इन्ट्रोकै दिएर पोइन्टमै डिस्क्राइब गर्नुहोला। सोसलको कुरा फेरि गर्दा फेरि सोसल एकदमै बोरिङ हुन्छ, सब्जेक्टै बोरिङ छ, मलाई पनि भन्न पर्ने त केही पनि छैन, त्यो सबै तिम्रो माइन्डको क्रिएटिभिटी छ भने त्यसमा भर पर्छ, र गफ दिन जान्नु पनि पर्छ, सोसल भनेको गफ दिने सब्जेक्ट हो। अनि अहिलेको नयाँ कोर्समा कन्टिनेन्टको म्याप भन्दा नेपालको सजिलो छ जस्तो मैले महसुस गरेको छु, नेपालकै गर्दा बेस्ट हुन्छ। सोसलमा पनि इपिएसको जस्तै पोइन्टहरू बनाएर डिस्क्रिप्सन गर्दाखेरि त्यो एकदम बेस्ट हुन्छ। र कम्प्युटरको कुरा गर्दाखेरि कम्प्युटर भनेको कम्प्लिटली क्वेसन सेट सबै क्वेसनहरू आउनु पर्यो, किताब नहेरे पनि हुन्छ, अनि प्रोग्रामिङको लागि अलि बुझेर पढ्नुपर्छ। यदि तपाईँ नचाहिने काम गर्नुभएको छैन भने तपाईँको प्र्याक्टिकलमा स्कुलले 50 मार्क्स हालेर पठाइन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहोला। अनि तपाईँको के हुन्छ भने टिचरहरूसँग नडर्नु होला, सार्न सकेसम्म जति सक्दो सार्नु होला, टिचरहरू कस्तो छन् भन्ने कुरा टिचरहरू नै भर पर्छ। तपाईँले केही आएन भने साथीको मजाले सार्न सक्नुहुन्छ, तर त्यो सुरुमा भन्दा आफूले सबै क्वेसन भएपछि लास्टमा सार्न सक्नुहुन्छ। तर फेरि सार्नेको जोगमा साथीहरूलाई धेरै किजिजमा नगर्नु होला, साथीलाई नि ज्या हुन्छ, साथीले पनि इक्जाम बिगार्न सक्छ तपाईँको कारणले, त्यसैले तपाईँको कारणले अरूको इक्जाम नबिग्रिने चाहना गर्नु होला।